अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथसमारम्भां नाथयामनुमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। तस्मै रामानुजार्याय नमः परमयोगिने या श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसि समत् श्रीवादिभिकृतकुलवार्दिन्नं कृष्णार्य सद्देशिक शिष्यरत्नं विद्वद्वैतं सुगुणाभिरामं गुरुवर्यमीडे श्रीवेंकटेशं करिशैलनाथं श्रीदेवराजं घटिकाद्रिसिंहं कृष्णेन साकं यतिराजमीडे स्वप्ने च दृष्टान् मम देशिकेन्द्रान्। अनुमान को निरूपण गरेर त्यस पछाडि उपमान पनि अनुमानमा अन्तर्भाव गर्यो। उपमान प्रमाण अर्थापत्तिलाई पनि अनुमानमा अन्तर्भाव गरी ल्याउँछ। अनुमान प्रमाण उसलाई पनि अन्तर्भाव गरियो। अब तर्कलाई प्रमाणको अनुग्राहक प्रमाणको सहयोगी भएको हुनाले त्यो पनि स्वतन्त्र प्रमाण हुँदैन। यसकारणले प्रमाण रूप उसको पनि गणना गर्न आवश्यक छैन। तर्क लक्षण गरेको थियो व्याप्यारोपेण व्यापक अनिष्ट प्रसञ्जनम तर्क व्याप्याङ्गीकारेण। व्याप्य जो हेतु हो त्यसलाई स्वीकार गरेर व्यापक जो छ साध्य त्यसमा अनिष्टको आरोप गर्नु। जस्तै उदाहरण दिइन्छ पर्वतो वन्यमान धूमवत्वात् इत्यनुमाने। यो पर्वत बन्नेवाला छ धूमवाला भएको हुनाले यस अनुमानमा विपक्षीले त्यसलाई खण्डन गर्न खोज्छ। ये धूम अस्तु बन्नेरमा अस्तु, धूम होस् बन्ने हामी स्वीकार गर्दैनौँ, बन्नेलाई स्वीकार नगरौँ, बन्ने नहोस् भनेर यसरी कुतर्क गरेपछि उपस्थित विपक्षलाई विपक्ष बनाउन खोजेपछि त्यो तर्क दिइन्छ यदि बन्ने न स्यात् तर्हि धूमोपि न स्यात्। पूर्व पक्षीले त पहिले के गर्यो व्याप्य उसलाई स्वीकार गर्यो। व्याप्य भनेको धूम व्यापक भयो बन्ने त व्याप्यलाई स्वीकार गरेर धूमो अस्तु भनेर अब व्यापक अनिष्ट व्यापक भयो बन्ने त्यसमा अनिष्ट भने नहोस् बन्नेलाई नमानौ। यसमा धूम होस् धूमलाई माने धूमलाई स्वीकार व्याप्यलाई स्वीकार गर्यो व्यापकमा अनिष्टको आरोप गर्यो कि बन्नेलाई नमानौ भनेर इष्टको व्यतिरिक्त बन्नेको अभाव जो आरोप गर्नलाई त्यस बेला अनुकूल तर्क दिइन्छ। यदि बन्ने न स्यात् तर्हि धूमोपि न स्यात्। यदि यस पर्वतमा बन्ने हुँदै थिएन भने धूम पनि हुने थिएन। किन भन्दा धूमस्य बन्नेजन्यत्व धूम बन्नेदेखि उत्पन्न भएको हुनाले धूम छ यस कारणले बन्ने पनि अवश्य छ भनेर यो तर्कलाई लगाएर यदि बन्ने न स्यात् तर्हि धूम न स्यात् भनेर अनुकूल तर्क चाहिन्छ आफ्नो पक्षलाई। यस कारणले यो तस्य प्रमाणानुग्राहकत्व यस प्रकारको जो तर्क हो प्रमाणको अनुग्राहक माने प्रमाणको सहयोगी हुन्छ। प्रमाणको अनुग्रह गर्ने अथवा सहयोग गर्नेवाला हुन्छ। तर्कानुगृहीत प्रमाणपूर्वक तत्वावधारण निश्चय तर्कले तर्कसहित गरेर जो तत्त्वको निर्णय हुन्छ तत्त्वको अवधारण निश्चय गरिन्छ। अवधारणा निश्चय भन्दछन्। वितराग कदा वाद। अब निश्चय वादको प्रसङ्ग बताइन्छ। पहिले भन्यो कि यो गौतमको सूत्र अनुसार तत्त्वहरू 16 निर्णय गएका छन् त्यो सबैलाई यहाँ क्रमशः प्रस्तुत गर्दैछ। त्यही अनुसारले वितराग कथावाद वाद विवादमा वाद भन्दछन्। वाद के हो भन्दा जित्ती इच्छा नगरेर तत्त्वको जिज्ञासा गरेर एउटा त हुन्छ शास्त्रार्थ
जित्ने इच्छाले अर्कालाई पराजित गर्ने, आफूले जित्ने इच्छाले। त जित्ने इच्छा नभएर अजिविगिसो तत्त्व जिज्ञासो कथावाद, विजयको इच्छा नगरेर तत्त्वलाई जान्ने इच्छाले गरिने जो चर्चा हो, शास्त्रार्थ हो, त्यसलाई भन्छन् वाद। त्यो वादको तार फल हुन्छ तत्त्वलाई निर्णय गर्ने। अब अर्को बताइँदैछ वितराग कदा। वितराग माने विजयको इच्छा नभएको, विजयको उसलाई इच्छा छैन, केवल तत्त्वको जिज्ञासा छ। तत्त्व जिज्ञासुको लागि जो तत्त्व निर्णयको लागि गरिने जो वाद हो त्यसलाई वो चर्चा हो, शास्त्र चर्चा हो, त्यसलाई वाद भन्छन्। सच तत्त्व निर्णय फलकम, त्यसको तत्त्व निर्णय गर्नु फल हुन्छ। पक्षद्वय साधनवती बीजुष कथा जल्प। अब वाद भयो, अर्को जल्प छ। जल्प भनेको दुवै पक्षलाई साध्नेवाला तर्क प्रस्तुत गरिन्छ। बीजुष कथा जित्ने इच्छा गरेको व्यक्तिको जो कथन हो त्यसलाई जल्प भन्छन्। त्यसमा दुई पक्ष सिद्ध हुन्छ। शास्त्रार्थमा स्वपक्ष स्थापन, परपक्ष निराश उद्देश्य हुन्छ। परन्तु जुन वादमा दुवै पक्षको सिद्धि हुन्छ। पक्षद्वय साधनवती, पूर्व पक्ष र उत्तर पक्ष अर्थात् वादी र प्रतिवादी, वादी प्रतिवादी दुवैको पक्षलाई साधन गर्नेवाला जो विजिगीषु कथा जित्नेको इच्छाले, जित्ने इच्छाले त्यहाँ जो चर्चा गरिन्छ, विजय प्राप्त गर्नु जुनै प्रकारले पनि त्यस प्रकारको जो शास्त्रार्थ हो, वाद हो, त्यसलाई भन्छ जल्प। अब हुन्छ वितण्डा। स्वपक्ष स्थापनहीन वितण्डा। आफ्नो शास्त्रार्थ गरेर त आफ्नो पक्षको स्थापन हुनुपर्छ, परपक्षको खण्डन हुनुपर्छ, निराश हुनुपर्छ। परन्तु यस प्रकारको यहाँ वाद गर्दैछ, चर्चा हुँदैछ जो आफ्नो पक्षको स्थापना छैन, आफ्नो पक्ष सिद्ध हुँदै छैन। आफ्नो पक्षलाई स्थिर गर्नु, सिद्ध गर्नु, परपक्ष निराश गर्नु यो त उद्देश्य हुन्छ। परन्तु आफ्नो पक्षलाई स्थापना गर्ने छैन, त्यतिकै हिँड्छ। यस प्रकारको जो वाद हो, यस प्रकारको जो कथा हो त्यसलाई भन्छन् वितण्डा। अब यी सब जान्नेवालाले त्यहाँ मध्यस्थ हुन्छन्। उनले तुरन्त भन्छ तिमीले वितण्डा उपस्थित गर्दैछौ भनेर त्यहाँ तुरन्त उसलाई अवरोध गरिन्छ। अब छल के हो त भन्दा अविवक्षित शब्दार्थारोपेण दूषणम छलम। जुन अर्थको विवक्षा नगरेर शब्द प्रयोग गरिएछ त्यसमा त्यो अर्थ त्यहाँ आरोप गरेर दूषण दिनु, दोष दिनु छल हो। जस्तै उदाहरण छ, कुनै व्यक्ति सभामा आए, सभाको उसमा नयाँ कम्बल लिएर आएका छन्, ओढेर आएको छ। त्यसलाई देखेर कुनै व्यक्तिले भने, अर्को व्यक्तिले नवकम्बल भनेर भन्यो। नवकम्बल, नव शब्दको नूतन र नौ अर्थ हुन्छन्, 9 सङ्ख्यावाला। त बोल्नेवाला व्यक्तिको अभिप्राय के छ भन्दा यो त नयाँ कम्बल रहेछ भनेर प्रयोग गरेछ। परन्तु नयाँ कम्बलको अभिप्रायले जो वाक्य प्रयोग गरियो त्यसलाई उसले नसोचेको, उसले कामना विवक्षा नगरेको अर्थ आरोप गरेर यहाँ भनिन्छ यहाँ 9 कम्बल कहाँ छन्, एक एकै कम्बल छ। नव कम्बला न सन्ति एकैव कम्बल कथम नव उच्यते भनेर वो नूतन कम्बलको अभिप्रायले गरेको वाक्य प्रयोगलाई नयाँ कम्बल अर्थ गरेर जो वक्ताले विवक्षा गरेको छैन, 9 कम्बलको अभिप्रायले उसले उच्चारण गरेको छैन शब्द, त अविवक्षित अर्थ कुन भयो? नवसङ्ख्या। विवक्षित अर्थ के? नूतन कम्बल। नूतन कम्बलको अभिप्रायले नवकम्बल भनेर कसैले भन्यो सभामा। अब त्यो जो कम्बल लिएर आउनेवाला व्यक्ति, कम्बल ओढेर आउनेवाला, उसले भन्यो नवकम्बला न सन्ति अत्र एकैव कम्बल भनेर उसलाई चुप गर्न खोजेको अनि आफ्नो विजय गर्न खोजेको उसले। अब उहाँ यहाँ जो छ, यदि त्यो वक्ता कुशल छ, चतुर छ भनेपछि तुरन्त उसले भन्न सक्छ मैले त नयाँ कम्बलको अभिप्रायले मैले प्रयोग गरेको, तिमीले जो छ मैले विवक्षा नगरेको, मैले इच्छा नगरेको अर्थलाई
यहाँ आरोप गरेर बोल्दैछौ भने उसैलाई पराजित गर्छ। जुन विपक्षीले प्रश्न गरेको हुन्छ त्यसै अनुसार उत्तर दिनुपर्छ। यदि यो वादी जो छ, यो प्रश्न पहिले सोध्नेवाला त्यो व्यक्ति यदि कुशल छैन भनेपछि उसले त्यसलाई अर्थको अनर्थ गरेर अविवक्षित अर्थ गरेर अनि उसलाई पराजित गर्छ, मौन गर्छ, चुप गराउँछ। त्यसकारणले यो के हो? छल हो। जुन अर्थको विवक्षा गरेर प्रयोग गरिएको छ त्यसको उत्तर दिनुपर्छ, न कि वक्ताको विवक्षा नभएको भन्न नखोको जो अर्थलाई आरोप गरेर अनि दोष दिनु। ए तिमीले के भनेको हो? नौ त छैन, देखेन तिमीलाई भने यस प्रकार हो दोष दिनु। छलम दूषणम छलम। स्वव्याप्त दूषणम जाति। यस्ता प्रकारको कसैले प्रयोग गर्यो त्यो सभामा अनि जसको त्यो दोष आफ्ना उपर आउँछ, अर्कामा दोष गराउन खोजेको त्यो दोष आएर आफ्ना पक्षमा उपस्थित हुन्छ, यस प्रकारको वाक्य प्रयोग गरियो भनेपछि त्यसलाई भन्छ जाति दोष अथवा असद उत्तरम जाति। जो उचित उत्तर नभएर असद उत्तर जो छ, अनुचित उत्तर दिएको छैन, सही उत्तर दिएको छैन, त्यसलाई जाति। दुईटा स्वव्याप्त दूषणम जाति अथवा असद उत्तरम जाति। यथार्थ त्यो सङ्गत उत्तर दिनुपर्छ, त्यो नदिएर त्यस प्रकारको असद उत्तर दिनु त्यो जाति दोष हो। तथा पराजय हेतुर निग्रह स्थानम। निग्रह स्थान भनेर कसलाई भनेछ भन्दा जुन वाक्यको प्रयोग गर्दा आफूलाई आफ्नो नै पराजय हुन्छ भन्नेवाला व्यक्तिको नै पराजय हुन्छ, हार हुन्छ। यस्ता प्रकारको वाक्य गर्नु के हो? त्यो पराजयको हेतु हो। पराजयबाट के हो? आफू उसमा पढियो, आफ्नो निग्रह हो, आफू नै त्यसमा बाँधियो, उसलाई पराजित गर्नु भनेर प्रयोग गरिएको थियो प्रतिवादीलाई, परन्तु आफ्नै प्रयोजनको आफ्नै पराजयको कारण बन्यो। त्यस्तो वाक्यलाई भन्छ, त्यस्तो प्रयोगलाई भन्छ निग्रह स्थानम। इत्येतेषाम अनुमानाङ्गत्वात् अनुमाने अन्तर्भाव। यति जो बताइएका हुन् अहिलेसम्म तिनी अनुमानका अङ्ग भएको हुनाले यिनी अनुमानमा अन्तर्भाव हुन्छन्। अनुमान गर्दा यिनी सबै जानेर अनुमान प्रयोग गर्नुपर्छ। अब गौतमले सूत्र लेख्दा उहाँको सूत्र यस्ता प्रकारको छ: प्रमाण, प्रमेय, संशय, प्रयोजन, दृष्टान्त, सिद्धान्त, अवयव, तर्क, निर्णय, वाद, जल्प, वितण्डा, हेत्वाभास, छल, जाति, निग्रह स्थानानाम तत्त्वज्ञानात् निःश्रेयसाधिगमः। यिनी सबैको यथार्थ ज्ञान भएपछि मोक्ष प्राप्त हुन्छ भनेर गौतम सूर्यले लेख्नु भएको छ। यस कारणले तिनी सबैलाई यहाँ संक्षेपमा बताइयो। प्रमाण पनि बताइयो, प्रमेयहरू पनि बताइयो, अब संशयको लक्षण पनि बतायो, प्रयोजन पनि बतायो, दृष्टान्त पनि बतायो, सिद्धान्त, अवयव, पञ्चावय भनेर भनिहाल्यो, तर्क पनि व्याप्यारोपेण व्यापकहरूको स्थल्प भनेर बताइयो, व्याप्याकी कारण व्यापकारोप तर्क बताइयो, और निर्णय पनि बतायो, वाद, जल्प, वितण्डा, हेत्वाभास, छल, जाति, निग्रह, ये 16 पदार्थकै यहाँ संक्षेपमा निरूपण गरियो। किन त्यो सूत्रमा यस क्रमले लेखेका छन्, त्यही क्रमले यहाँ यतिन्द्र दीपिकामा पनि संक्षेपमा तिनीको लक्षणहरू केही उदाहरण पनि प्रस्तुत गरियो। त यिनी स्वतन्त्र रूपले यिनको प्रयोग हुँदैन, यिनी अनुमानका अङ्ग हुन्। यसकारण यिनी सबैको अनुमानमा अन्तर्भाव हुन्छ। यिनी सबै जानेर सभामा उपस्थित भयो भनेपछि वो कुशल व्यक्ति आफ्नो पक्षको स्थापना गर्न सक्दछ अनुमानद्वारा। यो अनुमानका सब अङ्ग हुन्। अनुमाने अन्तर्भाव। अब यहाँ भने क्वचित नैयायिक मतानुसारेण व्यवहारस्तु। अब यो भनिएको छ कि कहीँ त नैयायिक मतको पनि अनुसरण गरेको छ, नैयायिकको प्रक्रिया अनुसार, कहीँ भिन्न प्रकारले छ। तो फेरि उस प्रक्रियाको जो कहीँ प्रयोग गरेको छ, कुनै ग्रन्थमा प्रयोग गरिएको छ, त्यही प्रक्रिया अनुसार त्यो के हो त भन्दा त्यो उनीको मत अनुसार निरूपण गरेको हो, आफ्नो सिद्धान्त अनुसार नभएर उनीहरूको मतको अनुसार निरूपण गरिएको भनेर सम्झिनुपर्छ अरे। कहीँ यस्ता ग्रन्थहरूमा प्रयोग गरिएको छ उनको प्रक्रिया अनुसार, त्यो उनीहरूको मतको अनुसार नै यहाँ निरूपण गरेको भनेर सम्झिनु। अतः कहीँ 3 भन्नु, कहीँ अरू भनेर, अब कहीँ पञ्चावय, कहीँ 2 अवयव मात्रै
इत्यादि जो छ जो अधिक जो उनको पक्षको स्वीकार गरिएको छ त्यो सम्झिनु पर्दछ। उनको पक्ष अनुसार वहाँ वर्णन गरिएको कहीँ कहीँ ग्रन्थहरूमा त्यस पक्षलाई लिएर, यस कारणले जो आफ्नो पक्ष अनुसार सिद्धान्त पक्ष अनुसार वर्णन र कहीँ कहीँ त्यस्तो जो उपलब्ध भएको त्यो उनको मतको अनुसार हो, आफ्नो सिद्धान्त अनुसार त्यहाँ प्रक्रिया त्यहाँ विवरण भएको होइन भनेर सम्झिनुपर्छ अरे। यस कारणले विरोध छैन, त्यो कहीँ कहीँ उनको प्रक्रियाले भनेको जो पद्धति हो त्यसलाई लिएर। यति अनुमानम निरूपणम, यस प्रकारले संक्षेपमा अनुमान प्रकरणको निरूपण भयो। बाधुल वंशमा उत्पन्न भएका जो महाचार्य हुनुहुन्थ्यो, वहाँ महाचार्यका शिष्य जो प्रथम शिष्य रे श्रीनिवासाचार्य, उहाँले रचना गरेको यतिन्वत दीपिका जो शारीरिक मीमांसा हो, ब्रह्म मीमांसा, त्यसको परिभाषा रूप जो ग्रन्थ हो यतिन्वत दीपिका, यतिन्द्र रामानुज स्वामीको सिद्धान्तलाई प्रकाशित गर्ने भएको हुनाले यतिन्वत दीपिका अन्वर्थ नाम भयो। यो वेदान्त परिभाषा वास्तवमा वेदान्तका जो तत्त मान्य तत्त्वहरू हुन् उनको परिभाषा लक्षण बताउनेवाला यो ग्रन्थ हो। यो यसरी द्वितीय अवतार पूर्ण भयो। अब तृतीय अवतारमा आउँछ। क्रमले पनि प्रत्यक्ष अनुमान शब्द भनेर दिएको थियो, यस कारणले क्रमशः तृतीय अवतार जो हो त्यसको प्राप्ति हुन्छ शब्द निरूपण रूप। अनुमान निरूपणानन्तरम शब्दो निरूप्यते, अनुमानको निरूपण पश्चात अब क्रम प्राप्त शब्द प्रमाणको निरूपण गरिन्छ। अनाप्तानुक्त वाक्य जनित तदर्थ विज्ञानम शाब्द ज्ञानम तत्करणम शब्द। अनाप्त अनुक्त, अनाप्तले नभनेको जो वाक्य, त्यस वाक्यबाट उत्पन्न भएको जो अर्थ विज्ञान, अर्थको ज्ञान, त्यसलाई भन्छ शाब्द ज्ञान। शब्दबाट उत्पन्न भएको वाक्यलाई शाब्द ज्ञान। कस्तो वाक्य भन्दा अनाप्त अनुक्त वाक्य। तत्करण शब्द, त्यो शब्द ज्ञानको करण शब्द हुन्छ। अब लक्षण गर्दा शब्द प्रमाणको यसरी गर्नुपर्छ। अनाप्तानुक्त वाक्यम शब्द प्रमाणम, यति लक्षण हो। अनाप्तानुक्त वाक्यम शब्द प्रमाणम। यो अनाप्तानुक्त किन भन्यो भन्दा नैयायिकहरूले आप्तवाक्यम शब्द भनेर लक्षण गरेका छन् शब्दको। वेदलाई उनले ईश्वरद्वारा रचित मानेछन्। यस कारणले लौकिक वाक्य जो आप्त पुरुषले भनेको पनि आप्त वाक्य हो, ईश्वरले भनेको जो वेद रूप वाक्य हो त्यो पनि आप्त वाक्य भनेर लौकिक वाक्य र वेद रूपी वाक्य त्यसमा यो लक्षण घटाएका छन्। वेद पनि आप्त वाक्य हो, आप्त जो ईश्वर उसले बताएको वाक्य वेद हो, तथा आप्त पुरुषले भनेको वाक्य, यसरी आप्त वाक्यम शब्द भनेर बताइएको थियो। अब सिद्धान्तमा वेदलाई ईश्वर रचित मानिँदैन, अपितु ईश्वरले केवल उपदेश मात्र गरेको भनेर मानिन्छ। वेदलाई पौरुषेय नमानेर नैयायिकहरूले पौरुषेय मान्छन्, त्यस कारणले आप्त वाक्यम शब्द भनेर लक्षण गरे। सिद्धान्तमा वेदान्तमा वेदलाई अपौरुषेय मानिन्छ, ईश्वरले बनाएको होइन। यस कारणले आप्त वाक्यमा पनि जाने लक्षण, अब वेदमा पनि जाने, वेदमा पनि सम्बन्धित हुने यस्ता प्रकार लक्षण गर्नु पर्यो। आप्त पुरुषको ले भनेको वाक्यमा पनि लक्षण समन्वय हुने र वेदमा अपौरुषेय वेदमा पनि समन्वित हुने जो लक्षण हुन्छ त्यो हुन्छ अनाप्तानुक्त वाक्यम शब्द प्रमाणम। अनाप्तले नभनेको वाक्य, आप्त पुरुषले भनेको वाक्य पनि अनाप्तानुक्त हो और वेद पनि अनाप्त अनुक्त हो, अनाप्तले नभनेको वाक्य हो। यस कारणले यसरी लक्षण गरेको छ। अपौरुषीय वेदमा र आप्त वाक्यमा प्रामाण्य बताउनको लागि लक्षण गरियो अनाप्तानुक्त वाक्यम शब्द प्रमाणम। तो आप्त वाक्य पनि अनाप्त पुरुष, आप्त को हो नि त आप्त यथार्थ वक्ता, यथार्थ वक्ता यथार्थ वस्तुलाई भन्ने बेला जो छ त्यसलाई त्यसै रूपमा वर्णन गर्ने बेलालाई भन्छन् आप्त पुरुष।
त आप्त वाक्य पनि अनाप्तानुक्त भित्र पर्यो और वेद पनि अनाप्तानुक्त। आप्तले भनेको पनि त्यसमा आउँछ, अनाप्तले नभनेको हुनु पर्यो केवल। तो अनाप्तले नभनिएको जो वाक्य हो त्यो शब्द प्रमाण हो। यहाँ अर्थ गर्दा यसरी बताएछ, लक्षण त्यति नै हुन्छ। सिद्धान्त लक्ष्य सिद्धान्तमा शब्द प्रमाणको लक्षण हो अनाप्तानुक्त वाक्यम शब्द प्रमाणम। यसलाई अर्थसहित गरेर करण बताएछ। यहाँ अनाप्तानुक्त वाक्य और शब्द प्रमाण तज्जनित अनाप्तानुक्त वाक्य द्वारा जनित माने उत्पन्न जो तदर्थ माने वाक्य को अर्थ हो त्यस अर्थको ज्ञानलाई शब्द ज्ञान भन्छन्। तो शब्दबाट उत्पन्न भएको जो ज्ञान हो त्यसलाई शब्द ज्ञान भन्छन्। और शब्द ज्ञान को करण को हो त भन्दा शब्द प्रमाण हो। तो यसो लक्षण यो पूरा हैन, त्यो लक्षण त यति बताइयो। ये अनाप्तानुक्त वाक्यम शब्द प्रमाणम। अब अनाप्तानुक्त यो किन भन्यो भन्दा अनाप्तानुक्त इत्युक्तत्वात् वेदस्य पौरुषेत्ववत् निराश। अनाप्तानुक्त वाक्य भनेर यसरी बताएको हुनाले जो वेदलाई पौरुषेय मान्छन्, पुरस्कृत ईश्वरकृत मान्दछन्, त्यो मत जो नैयायिकको मत हो, नैयायिक वैशेषिकको, त्यसको निराश भयो कि यहाँ यसबाट वेदलाई अपौरुषेयत्व मानियो। वेद अपौरुषेय भन्ने सिद्ध छ। ईश्वरले अब अगाडि बताइँदैछ। अथवा अर्को लक्षण एउटा गर्नु शब्द प्रमाणको लक्षण कारण दोष बाधक प्रत्याभावत वाक्यम शब्द प्रमाणम। अथवा यो लक्षण भन्छ कारणका दोष र बाधक प्रतीति जसमा छैन त्यो वाक्य शब्द प्रमाण हो। पौरुषेय वाक्यहरूमा, पुरुषकृत वाक्यहरूमा कारणका दोष हुन्छ, पुरुषका दोष हुन्छ। के दोष हुन्छन् भन्दा अति व्युत्पन्न पुरुषमा पनि 4 दोषको सम्भावना बनेको हुन्छ। भ्रम, प्रमाद, विप्रलिप्सा, कर्णपाठ। लौकिक वाक्यमा, पुरस्कृत वाक्यमा ये 4 दोष मध्ये कुनै दोषको सम्भावना बनिरहेको हुन्छ, कुनै दोषको। जस्तै कारण जो के अरे भ्रमवशात कसैले त्यो वाक्य प्रयोग गर्यो, भ्रमाद एउटालाई अर्को भनेर लेखिदियो, त्यो वाक्यमा के गर्यो त भन्दा त्यो वक्ताको भ्रम, उसका वाक्य वक्तामा भएको भ्रमरूपी दोष वाक्यमा पनि जान्छ। त्यसले उच्चारण गरेको वाक्यमा पनि भ्रमवशात बोल्यो। तथा प्रमाद हो अनवधानता। अब लेख्न लागेको छ, त्यो लेख्दा लेखकले त्यो शास्त्र कोही प्रसङ्ग आएछ त्यसलाई हेर्नुमा प्रमाद गर्यो, असावधानी गर्यो। यसकारण त्यो गरेको जो असावधानी हो त्यो उसको वाक्यमा गयो, असावधानी रूप दोष। भ्रम प्रमाद भयो, प्रमाद गर्यो उसले, प्रमादवशात एउटा भन्ने ठाउँमा अर्को भनिदियो, अर्को लेखिदियो, त्यो उसको वाक्यमा त्यो दोष गयो। यसकारण पुरस्कृत वाक्यमा हुनसक्छ यो भ्रमवशात लेखिएको होला अथवा प्रमादवशात आयो भनेर त्यो वाक्यमा दोष हुन्छ। यसकारण त्यो वाक्यमा कारण दोष युक्त वाक्य हो, त्यो कारण दोष भयो। अर्को भयो भ्रम, प्रमाद, विप्रलिप्सा। विप्रलिप्सा माने वञ्चना गर्ने इच्छाले कसैले प्रयोग गर्यो ठग्नको लागि। जस्तै बृहस्पति जस्ता प्रामाणिक व्यक्तिले चारवाक दर्शन बनाए। यस कारणले असुरहरूलाई विजय गर्नको लागि, असुरहरूलाई ठग्नको लागि असुरहरू पनि यज्ञ गर्ने भए, देवताहरू पनि यज्ञ गर्ने। यस कारणले असुर बलवान हुँदै गए यज्ञका कारणले। देवताहरूलाई सताउन थाले, देवता दुर्बल भए। यस कारणले बृहस्पतिले अनि बृहस्पति दर्शन नामको चारवाक दर्शन लेखे, जसका अहिले 3वटा सूत्र उल्लिखित छन्। त्यो भन्ने चाहिँ सिद्धित्रय पनि उल्लिखित गरेका छन्। पृथिव्यापस्तेजो वायुति तत्वानि, पृथिव्यापस्तेजो वायुति तत्वानि
तेभ्य चैतन्यम किरणवादिव्यो मदशक्तिवत। यो बृहस्पति त्यो बृहस्पतिले लेखेको 12 पद्य दर्शनका 13वटा सूत्र छन्। देह नै आत्मा हो भन्ने यस्ता प्रकारको देहमा आत्माको भ्रम पैदा गर्ने यसो शास्त्र चारवाक दर्शन बनाए र त्यो पढेर बृहस्पतिले सही लेख्या हुन्, प्रामाणिक व्यक्ति हुन् भनेर त्यसलाई विश्वास गरी देहलाई नै आत्मा मानेर त्यसैको पोषणको लागि असुरहरू अरूलाई पीडित गर्ने भए, उत्पीडित गर्ने भए। यस कारणले यो के हो त? विप्रलिप्सा, अर्कालाई वञ्चना गर्ने ठग्ने इच्छाले लेखेको त्यो वञ्चना रूपी दोष जो थियो, विप्रलिप्सा दोष, उसको वाक्यमा पनि आयो दोष। कर्ण पाटो हो। कर्णमा नै इन्द्रियहरू पटुता छैन। आँखाले देख्दा आँखाले यथार्थ देख्न सकेको छैन, कानले सुन्नेमा कमजोरी भएको छ। त्यसले गर्दा एउटाको अर्को प्रयोग गरियो। त्यो जो कर्णहरूको इन्द्रियहरूको अपाटव हो, जो दुर्बलता हो, ग्रहण शक्तिमा दुर्बलता हो, त्यसको कारणले जो पुरुषमा भएको जो दोष हो त्यो उसका वाक्यमा पनि गएको हुन्छ। त्यस कारणले कारण जसमा कारण दोष छैन, कारणगत दोष छैन, वेद अपौरुषे भनेको भएको हुनाले पुरुषगत दोष उसमा आउने सम्भावना छैन। यस कारणले कारण दोष र बाधक प्रत्यय उसलाई जो वर्णन गर्छ त्यसको बाधक यो होइन भन्ने, त्यसलाई निषेध गर्नेवाला अर्को वाक्य अर्को ज्ञान नहुनुपर्छ। त यी दुईटै वेदमा मिल्दछन्। कारण दोष त्यो आप्त पुरुष पनि आउला, आप्त पुरुष यथार्थ वक्ता हुन्छन्, उनको वाक्यमा यो घट्छ। कारण दोष बाधक प्रत्यय अभावत वाक्यम प्रामाण्यम। तो यस प्रकारले दुईटा लक्षण यहाँ गरिए। एक त अनाप्तानुक्त वाक्यम शब्द प्रमाणम, अर्को कारण दोष बाधक प्रत्यय, बाधक प्रतीति बाधक ज्ञान, प्रत्ययवन ज्ञान, कारणगत दोष र बाधक प्रत्यय नभएको जो वाक्य हो त्यो शब्द प्रमाण हो भनेर यसरी बताइयो। अब यसलाई वेदलाई प्रमाण रूपमा प्रस्तुत गरियो, शब्द प्रमाण रूप वेद पनि। त त्यसमा यस प्रकारले अनुमान गर्न सकिन्छ, वेद प्रमाणम कारण दोष बाधक प्रत्यय रहितत्व सति वाक्यत्वात् संप्रतिपन्न वाक्यवत्। वेद प्रमाण हो, कारण दोष र बाधक प्रत्यय नभएर वाक्य रूप भएको हुनाले संप्रतिपन्न वाक्यवत्, जहाँ दुवै पक्षले प्रमाण रूपले मान्दछन् त्यो वाक्य जस्तै भनेर यस प्रकारको यसमा अनुमान गरिन्छ प्रमाण सिद्ध गर्नलाई। अब वेदलाई नैयायिकहरूले ईश्वर रचित माने, अनुमान प्रमाणद्वारा ईश्वरलाई सिद्ध गरेर अनि ईश्वरले रचित अनि वेद पनि ईश्वरको वाक्य भएको हुना, आप्त पुरुषको वाक्य भएको हुना प्रमाण छ भनेर यसरी मानेका छन्। सिद्धान्तमा अपौरुषे मानिन्छ, किनकि ईश्वरले पनि वेदको रचना गरेको होइन। अब त्यो के गरेको त भन्दा सर्गादौ भगवान् चतुर्मुखाय पूर्व पूर्व क्रम विशिष्टान् वेदान् स्मृत्वा उपदिशति इत्युक्त्या वेदस्य नित्यत्वम अपौरुषेयत्वम च सिद्धम। सृष्टिको आदिमा वेदले नै भन्दछन् यो ब्रह्माण्डं विदधाति पूर्वम यो वै वेदाश्च प्रणोति तस्मै। श्वेताश्वर उपनिषदको 6औं अध्यायमा बताएछ यो ब्रह्माण्डं विदधाति पूर्वम, जुन परमात्माले पूर्व सबभन्दा पहिले ब्रह्मालाई उत्पन्न गर्नु, यो ब्रह्माण्डं विदधाति पूर्वम यो वै वेदाश्च प्रणोति तस्मै, जसले वेदहरूलाई पूर्व वेदलाई वेदको पूर्व कल्पको जो वेदको अनुपूर्वी हो त्यसलाई स्मरण गरेर वेदलाई उपदेश गर्दछन्। त त्यसलाई यहाँ भनिन्छ सर्गादौ भगवान् चतुर्मुखाय, सृष्टिको आदिमा भगवान् नारायणले चतुर्मुख ब्रह्मालाई पूर्व क्रम विशिष्टान् वेदान् स्मृत्वा उपदिशते। पूर्व जो पूर्व कल्पमा वेदको जो क्रम थियो अनुपूर्वी थियो त्यसलाई स्मरण गरेर
स्मरण गरेर परमात्माले त्यसै आनुपूर्व अनुसार जो शब्दको क्रम छ वेदमा, सहस्र रेखा पुरुष सहस्राक्ष छ भने त्यही क्रमले सन्नो मित्र सम्वर्ण सन्नो भवत्यरमा, यसलाई कोही क्रम नबदलेर पूर्व क्रममा पूर्व कल्पमा जुन क्रमले वेदको उच्चारण हुन्थ्यो त्यसै क्रमलाई उच्चारण स्मरण गरेर परमात्माले सृष्टिको आदिमा ब्रह्मालाई उपदेश गर्नुहुन्छ। उपदेशति इत्युक्त्या यो श्रीभाष्यमा भनेको छ। यस कथन अनुसार वेद नित्य र अपौरुषेय हुन्छ। नित्य पनि भयो किनकि शब्द वेदान्तमा शब्दलाई नित्य मानेको छैन। शब्द नित्य नभएर ती शब्दहरूको वेदका जो शब्दहरू हुन् तिनीहरूको आनुपूर्वी नित्य छ। जुन क्रमले पहिले उच्चारण गरिएको थियो यसै आनुपूर्वीलाई सुरक्षा गर्नलाई परिवर्तन नहोस् भनेर वेदको अनेक प्रकारले पाठ गरिन्छ। घनपाठ जटापाठ इत्यादि रूपले त्यसलाई उलटुल फर्केर त्यसको आनुपूर्वी नबदलियोस् त्यही क्रमले रहोस् भनेर विभिन्न प्रकारले त्यो आनुपूर्वीलाई रक्षा गर्नको लागि विभिन्न प्रकारले वेदको पाठ गर्ने एक शैली छ, एक परम्परा छ। मीमांसकहरूले वर्णलाई नित्य मानेछन्। वेदान्तमा वेदलाई नित्य नमानेर वेद यो देवताधिकरण छ। उत्तर मीमांसामा व्यासजीले देवताधिकरणमा आनुपूर्वीलाई नित्य मान्नुभएको छ। आनुपूर्वी नित्य भएको हुनाले वेदको जो रचनाक्रम होइन शब्दक्रम उच्चारणक्रम त्यो पूर्व अनुसार नै हुन्छ। त्यसैलाई स्मरण गरेर भगवानले उसलाई ब्रह्माजीलाई उत्पन्न गर्नु उपदेश गर्नुहुन्छ। मनुले पनि वेदलाई नित्य बताउनु भएछ। अनादि निधना हेसा बागुत सृष्टा स्वयंभुवा आदौ वेदमयी दिव्या यतः सर्वा प्रसूतय। अनादि निधना आदि अंत रहित निधना हेसा बागुत सृष्टा स्वयंभुवा। यहाँ स्वयंभू शब्द परब्रह्म परमात्मालाई भनेको। स्वयंभू परमात्माले अनादि निधना न विद्यते आदिर्यस्य तद अनादि अथच निधन ते नै उतातिर लाग्नु हो। निधन माने जसको निधन छैन विनाश भएको छैन तो द्वन्द्वको आदिमा नयाँ छ। यसकारण दुवैमा लगाउनु अनादि और अन्त्यरहित यसलाई भन्छ अनादि निधन। आदि अन्त्यरहित अनादि निधना हेसा बागु सृष्टा स्वयंभुवा। आदौ सृष्टिको आदिमा परमात्माले आदि अन्तरहित दिव्य वेदमयी वाणीलाई उच्चारण गर्नुभयो। ब्रह्माजीलाई बताइयो यत सर्वा प्रसूतय जुन वेद वाक्यबाट सबै पदार्थहरूको उत्पत्ति भएको हो। वेदलाई उपदेश गरेपछि वेदमा वर्णन गएका पदार्थहरूको स्मरण गर्दै ब्रह्माजीले तत्त पदार्थ फेरि रचना गरेका हुन्, निर्माण गर्दछन्। जस्तै त्रिक्षय शूलपाणी उसमा आएको छ। त्रिक्षय शूलपाणी भन्दा 3 आँखावाला त्रिशूल हातमा लिएका शङ्करजीलाई बताओ, शिवजीलाई रुद्र भनेर बताइयो। त्यस्तै प्रकारको रचना भयो। अनि त्यस पछाडि वज्रहस्त पुरन्दर वेदमा छ लेखेको। यसकाले पुरन्दरहरूको इन्द्रको रचना गर्दा सृष्टि गर्दा ब्रह्माले त्यो वज्र हातमा लिएको भनेर वेदमा जो बताइन्छ त्यसै अनुसार अर्थ स्मरण गर्दै रचना गर्दै गरेका छन्, गर्ने गर्छन् प्रत्येक कल्पमा। मनुले भने त्यस्तै प्रकारले वेदमा पनि साक्षात् भनिएको छ। वाचा विरूप नित्य विश्ले 1400। वाचा विरूप नित्य वाचा विश्ले 1400। यो वेदवाणी छ, स्वयं श्रुति छ। त्यसको अर्थ हो हे विश्ले, विष्णु नाम गरेको व्यक्तिलाई मानिन्छ। नित्य वेदवाचा विरूप नित्य विरूपको अर्थ विविध रूप वालो। विरूपका अनेक अर्थ हुन्छन्। विगत रूप, विविध रूप, विशेष रूप का अर्थ हुन्छन्। यस कारणले वाचा विरूप नित्य भनेको विरूप माने विविध रूप। ऋग्वेद आदि रूपले
ऋग्वेद आदि भेदले अनेक रूप भएको यस्तो वेदवाणीद्वारा हे विष्णु नाम गरेको व्यक्तिलाई भनिँदैछ वाचा विरूप नित्य विविध ऋगादि भेदले अनेक रूप भएको विविध रूपवाला यो वेदवाणीद्वारा 1400 भनेको भगवानलाई प्रीणन गर प्रसन्न गर वेदद्वारा नित्यभूत जो वेद हो विविध रूपले विभक्त नित्य जो वेदवाणी हो त्यसद्वारा ईश्वरको तिमीले आराधन गर प्रसन्न गर ईश्वरलाई भनेर यसरी विरूप नित्य शब्द प्रयोग गरेछ। यिनी सब प्रमाण अनुसार परमात्माले पनि रचना गरेको होइन वेदलाई अपितु पूर्व अनुपूर्वीलाई स्मरण गरेर अनि तदनुसार ब्रह्माजीलाई उपदेश गर्नुभएको। ये बताइए हम सर यादव भगवान चतुर्मुखाय पूर्व क्रमलाई अनुपूर्वी भन्छन्। शब्दको रचना जस्तो क्रमले छ त्यसै क्रमले त्यो क्रम बदलिया छैन। पूर्व क्रमले विशिष्ट भएका वेदहरूलाई स्मरण गरेर उपदेशति चतुर्मुख ब्रह्मालाई सृष्टिको आदिमा उपदेश गर्नुहुन्छ। इत्युक्त्या यसरी भाष्यमा भनेको हुनाले वेदस्य नित्यत्वम अपौरुषेयत्वम सिद्धम वेद नित्य पनि अपौरुषेय पुरुषले उच्चारण गरेकालाई पौरुषेय भन्छन्। पुरुषस्य इदम पौरुषेय या पुरुषेन प्रोक्तम पौरुषेय जो पुरुषले भनेको छैन रचना गरेको छैन नयाँ बनाएको छैन त्यसलाई भन्छन् अपौरुषेय। नित्य र अपौरुषेय वेदको सिद्ध हुन्छ। यस कारणले त्यो नित्य र अपौरुषेय भएको हुनाले कारण दोष अभावो बाधक प्रत्याभाव छ। यसै कारणले कारण दोषको अभाव पनि ती वाक्यमा छ तथा बाधक प्रत्यय पनि छैन। पुरुषकृतमा यो सब दोषको सम्भावना हुन्छ। नित्य र अपौरुषेय भएको हुनाले कारणगत दोषको पनि अभाव छ उसमा तथा बाधक वेदले बताएको अर्थको बाध गर्नेवाला अर्को वाक्य पनि छैन। यो लक्षण घट्दछ जो दोस्रो लक्षण गरेको थियो कि कारण दोष बाधक प्रत्याभाव वाक्यम वा भनेर त यसको समन्वय गरेर बताइयो। यो अपौरुषेय र नित्य भएको हुनाले वेद कारणगत दोषको पनि अभाव उसमा र बाधक प्रत्यय रहित यो वेद वाक्य छ भनेर सिद्ध गरियो। यो हो उसको लक्षण। शब्द प्रमाण का लक्षण दुई प्रकारले बताइयो। अब यहाँ शंका गरिन्छ अगाडि ननो वेदवाक्यानां मीमांसकै कार्यपरतैव प्रामाण्य स्वीकारात् सिद्ध ब्रह्मपर वाक्यानां व्युत्पत्ति असंभवाच्च कथम प्रामाण्यम माथि वेदको प्रामाणिकता सिद्ध गर्यो। वेद शब्द प्रमाण रूप वेद भनेर बताइयो। अब वेदलाई कसरी प्रमाण मान्नु? मीमांसकहरूले त वेदको कार्यपरक मानेछन् क्रियार्थ बनाएछ क्रियार्थ मानेका छन्। वेदवाक्यानां मीमांसकै वेदवाक्यहरूको मीमांसकहरूले कार्यपरतया कार्य माने क्रियापरक रूपमा जो हामीले वेदार्थ संग्रहमा यसको पहिले श्रवण गर्यो प्रवचन गरियो त्यसै अनुसार कार्यपरतैव प्रामाण्य स्वीकार कार्य प्रतिपादक रूपमा नै प्रामाणिक स्वीकार गरेका छन् वेदलाई गरेको हुनाले सिद्ध ब्रह्मपर वाक्यानां व्युत्पत्ति असम्भवात् छ। सिद्ध जो ब्रह्म हो सिद्ध पदार्थ रूप जो ब्रह्म त्यसका प्रतिपादक जो वाक्यहरू वेद वाक्य त्यसमा त उसको व्युत्पत्ति त हुँदैन। शक्तिको अवधारण रूप व्युत्पत्ति जो हो शक्ति निरूपण रूप जो व्युत्पत्ति हो त्यो संभव नभएको हुनाले सिद्ध पदार्थ हो। कथम प्रामाण्यम कसरी वेदको प्रामाण्य तपाईँले सिद्ध गर्दै हुन्छ वेदलाई प्रमाण भनेर बताउँदै हुन्छ भनेर शङ्का गरियो। कि कार्य अर्थमा नै हुन्छ जस्तै बताउँछ व्युत्पत्ति कसरी सिद्ध हुन्छ लोक व्युत्पत्ति जो पहिले शब्दको शक्ति ग्रहण क्रम बताइन्छ कि वृद्ध व्यवहार देखेर वृद्धहरूको जो प्रयोग गर्नमा कुशल छन् यस्ता प्रकारका जो वृद्धहरू हुन् विद्वान हुन् उनलाई भन्छन् वृद्ध भनेर।
शब्द प्रयोग गर्नमा निपुण भएका। जस्तै अब जो व्युत्पत्ति प्राप्त गर्छन् प्रथम बालकहरूले, उनीहरूलाई कार्य अर्थमा नै व्युत्पत्ति हुन्छ, यो शब्दको यो अर्थ हो भन्ने यो शक्तिग्रह हुन्छ। जस्तै एउटा व्यवहार कुशल व्यक्तिले गाम आनय भनेर अर्कासित भने, व्यवहार कुशल वृद्ध पुरुषसित भने वृद्ध पुरुषका प्रति नै गाम आनय भनेर प्रयोग गरे। अब गौको के अर्थ हो, आनयको के अर्थ हो, यो सब परस्पर शब्दार्थको बोध्यबोधक भाव सम्बन्ध रूपी व्युत्पत्ति जानेका व्यक्तिलाई एउटाले शब्द प्रयोग गरे, अर्काले गाम आनय भनेपछि गाई लिएर आए। अब तृतीय जो व्यक्ति हो जो शब्दार्थको व्युत्पत्तिको अपेक्षा गर्दछ, जान्न चाहन्छ कुन शब्दको कुन अर्थ प्रयोग हुन्छ, यस शब्दको के अर्थ हो, यस शब्दको यो के अर्थ हो भनेर जो जान्न चाहने बित्पिछु भन्छन् उसलाई, व्युत्पत्ति जान्ने इच्छा भएको जो तृतीय हो बालक, उसले यो उच्चारण सुन्दछ। एउटाले गाम आने भने अर्काले लिएर आयो, त उसले यहाँ ती शब्दलाई सुनेर गाम आने यो वाक्यले गाईलाई लिएर आउने रूप अर्थलाई बताउँदो रहेछ, त्यस अर्थमा यसको शक्ति रहेछ भनेर वाक्यमा वाक्यार्थमा शक्तिग्रह हुन्छ। वाक्य र पहिले वाक्यको अर्थलाई सम्झिन्छ। गाम आने एउटा वाक्य हो, प्रत्येक पदको अर्थ उसलाई थाहा हुँदैन, पहिले वाक्यार्थमा शक्तिग्रह हुन्छ। त्यो गाम आने भने गाईलाई लिएर आउने के हो, क्रिया रूप हो। त्यो एउटाले लिएर आउने भन्यो, अर्काले गाई लिएर आउने रूपी त्यो प्रयत्न गरे, क्रिया गरे। त्यसकारण अर्का उसलाई बित्पिछुलाई त्यो वाक्य श्रवण गरेर अनि र उसले गरेको व्यवहारलाई देखेर, गाईलाई लिएर आएको देखेर अनि उसलाई त्यो शब्द ग्रहण हुन्छ, शब्दको शक्ति ग्रहण हुन्छ। गाम आने भनेको गाईलाई लिएर आउने रूप अर्थ रहेछ भनेर जाने। पहिले वाक्यमा शब्दको अर्थ ज्ञान हो, वाक्यको अर्थलाई उसले बुझ्यो, यस वाक्यको यस अर्थमा शक्ति रहेछ, यस अर्थलाई बोध गराउँदो रहेछ भने जानियो। फेरि अब ती शब्दहरूको एक पदहरूको आभाव उद्भाव भन्छन्, घटाउने र बढाउने गरियो। त्यसमा घटमा आने भन्यो, घटमा आने भने त्यो सुनेपछि त्यो सुन्नेवाला व्युत्पत्तिको अपेक्षा राख्नेवाला जो व्यक्ति हो बालक, उसले पहिले गाम थियो र गाउँ उसलाई घटमा आने भनेपछि घट लिएर आयो प्रयोजक वृद्धले। एउटाले प्रयोजक वृद्ध र प्रयोज्य वृद्ध। प्रयोजक माने प्रेरणा गर्ने वृद्धवाला वृद्धले, व्युत्पत्ति निपुण व्यक्तिले गाम आने भने, अर्को जो प्रेरणीय जो व्यक्ति वृद्ध उसले लिएर आयो त गाई ल्याएको थियो। पछि फेरि गाम पदलाई हटाएर घटमा आने प्रयोग गरियो। गरेपछि अब घटलाई लिएर आयो उसले, आएपछि त्यो जो व्युत्पत्ति सिक्नेवाला व्यक्ति हो, जो शब्दको अर्थ जान्ने इच्छा भएको, यस शब्दको यस अर्थमा शक्ति छ भन्ने व्युत्पत्ति चाहने भएको व्यक्ति हो, त्यसले देख्यो अरू त सबै यहाँ छ, केवल गाम हटाएको छ, घट थपेको छ। यस कारणले गामको अर्थ गाई रहेछ, घट पदको अर्थ यो गम्भीरता घट रहेछ भनेर घटमा र गाईमा यो गो शब्दको गोपिण्डमा और घटको घट रूपी कम्बु गिरिवादेउने अर्थमा शक्तिग्रह हो। यस्तै गर्दै गर्दै व्यवहार शब्दहरू यो सुन्दै सुन्दै व्यवहारबाट उसले विभिन्न शब्दको अर्थबोध गर्दछ। त पहिले जो उसलाई व्युत्पत्ति भयो कार्यमा नै क्रियामा भयो, क्रिया अर्थमा, प्रयत्नलाई भन्छन् क्रिया। तो गाम आने भन्दा आनयन रूप क्रिया। त्यस्तो प्रकारले सबै क्रमशः शब्दको प्रथम जो क्रिया अर्थमा व्युत्पत्ति ग्रह भएको हुनाले सबै वेद क्रियापरक नै हुन्, सिद्ध अर्थका प्रतिपादक हुँदैनन्, अपितु प्रयत्नजन्य अर्थमा उसको प्रयत्नजन्य नै अर्थ हुन्छ, क्रियापरत्व नै हुन्छ भनेर भनेछन्। और सत्यम ज्ञानम अनन्तम ब्रह्म इत्यादि जो ब्रह्म प्रतिपादक वाक्य हुन् उनी त सिद्ध अर्थ कुनै प्रयत्नजन्य होइन, कार्य होइन हो। क्रियाजन्यलाई कार्य भन्छन्, तो क्रियाजन्य होइन तो सिद्ध छ, पहिलेदेखि नै सिद्ध छ। तो सिद्ध वस्तुलाई प्रतिपादन गर्नेवाला यो जो वेद वाक्य हो कसरी प्रमाण हुन्छ, जसलाई वेदान्तीहरूले
चर्चा गर्दछन्, आफ्नो मुख्य विषय बनाएका छन्। सिद्ध ब्रह्मपर वाक्यानां व्युत्पत्ति असम्भवात्, त्यो त कार्यरूप नभएको हुनाले, क्रियाजन्य नभएको हुनाले सिद्ध जो पहिलेदेखि सिद्ध भएको जो ब्रह्म पदार्थ हो त्यसलाई प्रतिपादक जो ब्रह्मरूपी अर्थका प्रतिपादक जो वाक्य हुन् तिनीहरूकोमा त व्युत्पत्ति नै हुन सक्दैन, शक्ति ग्रहणै हुन सक्दैन। यस कारणले कसरी वेद प्रमाण भयो? सम्पूर्ण वेद कार्यपरक जो छ ओ सिद्धपरक वाक्य। तपाईहरुले वेदलाई प्रमाण भन्दै हुन्छ, उनीहरूले कार्यपरक मानेछन् भनेर शङ्का गरियो। कथम प्रामाण्य भनेर इच्छे न, यो शङ्का गर्ने पनि उचित छैन। किन भन्दा मीमांसाको पक्षलाई स्वीकार गरेर क्षणभरलाई समाधान गरिँदैछ। सिद्धपर वाक्यानाम अपि, जो सिद्ध अर्थलाई प्रतिपादन गर्ने वाक्यहरू हुन् उनीहरूको पनि उपासना रूप कार्यान्वय स्वीकारात्, उपासना रूपी क्रिया अर्थ स्वीकार गरेर बन्दछ, उसमा क्रियान्वय बनाएर। सत्यम माने ब्रह्म उपासो, ब्रह्म उपासो भन्यो तो ब्रह्म भयो सिद्ध पदार्थ, त्यसलाई बोध गराउनेवाला शब्द हो ब्रह्म शब्द, तथा उपासो उपासना रूप क्रिया हो। तो उपासना रूपी क्रियाका साथमा सम्बन्ध जोडेर अनि यसरी कार्यपरत्व बन्दछ। क्रियापरक सिद्धपरक वाक्य पनि कार्यपरक बन्दछन्, अतः सिद्धपरक वाक्यको पनि प्रामाण्य हुन्छ भनेर बताइयो। ये सिद्ध ब्रह्मपर वाक्यानामपि उपासना रूप कार्यान्वय, उपासना रूपी कार्य माने क्रियामा अन्वय स्वीकार गरेको हुनाले सिद्धपरक वाक्य पनि कार्यपरक भएर कार्यका साथमा सम्बन्ध प्राप्त गरेर प्रमाण बन्दछन्, प्रामाण्यसरी स्वीकार गरिएछ। अतः सिद्धपरक वाक्य पनि कार्यपरक वाक्यका साथमा सम्बन्ध गरेर प्रामाणिक हुन्छ, प्रमाण बन्दछन् भनेर उत्तर दियो। वस्तुतः यो त उनीहरूको पक्षलाई स्वीकार गरेर भन्छ तुष्य दुर्योधन न्याय। वस्तुतः सिद्धपरक वाक्यबाट पनि अर्थ हुन्छ, सिद्ध अर्थलाई प्रतिपादन गर्ने वाक्यहरूबाट पनि अर्थबोध हुन्छ भनेर लौकिक वाक्यहरूद्वारा सम्झाइँदैछ, उदाहरण दिइँदैछ। जो वाक्य पुरुषार्थ परिभाषाइ हुन्छ, पुरुषार्थमा गएर परिभाषा हुन्छ, कुनै पुरुषार्थलाई प्रतिपादन गरेर उसको परिसमाप्ति हुन्छ, त्यो प्रमाण बन्दछ। पुरुषार्थ जो सुख रूपी पुरुषार्थ हो, सुख आनन्द, यो पुरुषले अर्थनीय, पुरुषले जसको चाहना गर्छ, जसको लागि प्रयत्न गर्छ त्यसलाई भन्छ पुरुषार्थ। पुरुषेन अर्थनीय पुरुषार्थ, त पुरुषार्थ परक हुनुपर्छ। सिद्ध पुरुषार्थ परक भएपछि वाक्यहरू प्रमाण बन्दछन् सबै। एउटा उदाहरण दिइँदैछ, पिता ते सुखम आस्ते। कोही पुत्र विदेशमा छ, घरको चिन्ता भएको छ उसलाई, अहिलेको जस्तो सुविधा थिएन, पहिले रहँदैन थियो। अनि कोही आए गए त्यो ठाउँबाट भनेपछि थाहा हुन्थ्यो, त चिन्ता भइराखेको छ मेरो पिताजी कस्तो हालत छ, अलि अस्वस्थ हुनुहुन्थ्यो, कस्तो छ भनेर चिन्ता गरिराखेको छ। कुनै व्यक्ति त्यहाँबाट आए, त्यो ठाउँबाट आएपछि उसले आएर सुनायो त्यो चिन्ता गर्नेवाला पुरुषलाई, पुरुषका प्रति, पिता ते सुखम आस्ते, तिम्रो पिता मेरा पिताजी कस्ता हुनुहुन्छ भनेर सोद्धा तिम्रा पिताजी सुखपूर्वक बसेका हुन्छ, सुखपूर्वक हुनुहुन्छ भनेर बताइयो। त यो वाक्य के हो? सिद्ध अर्थलाई प्रतिपादन गरेको हो। पितालाई पिताको अहिले क्रिया कसैको क्रियाबाट उत्पन्न भएको त होइन, पहिलेदेखि सिद्ध भएको, सिद्ध रहेको, पहिलेदेखि नै रहेको। यस्ता सिद्ध अर्थरूपी जो पिता, उसलाई प्रतिपादन गर्नेवाला जो वाक्य हो, तिम्रा पिता सुखी छन् भनेर, यो जो लौकिक सिद्धपरक वाक्य हो, लौकिक उदाहरण दिँदैछ। लौकिक जो सिद्ध अर्थलाई प्रतिपादन गर्नेवाला वाक्य हो, त्यस वाक्यद्वारा पनि बोधकत्व दर्शना अर्थबोध भएको देखिन्छ। यस वाक्यलाई सुनेर श्रोताले त्यसको अर्थबोध गर्यो गरेन, अर्थबोध भएको भएन त भयो, तब उसलाई खुब हर्ष भयो। त्यो वाक्य सुनेर त्यसको अर्थबोध भएपछि ओ मेरो पिताजी सुखपूर्वक हुनुहुन्छ, सन्चो हुनुहुनेछ भनेर उसलाई एक
सुखको अनुभव भयो। यदि त्यो वाक्यबाट अर्थबोध हुँदैन थियो भने त्यो सुखी हर्षयुक्त हुने थिएन। यस कारणले लौकिक वाक्यमा पनि सिद्ध अर्थ प्रतिपादक वाक्यद्वारा पुरुषलाई बोध भएको देखेको छ, त्यो वाक्य बोधक भएको छ। यस्तै प्रकारले वेदमा पनि सिद्ध ब्रह्म अर्थ प्रतिपादक जो वाक्यहरू हुन् तिनीहरूले भन्दछन् परमात्मा आनन्द आनन्द रूप छ, उसलाई प्राप्त गरेर आनन्द हुन्छ। रसो वैश रसम एवायम लब्ध्वा आनन्दी भवति। वो आनन्द रूप छ परमात्मा, उसलाई प्राप्त गरेर ऊ पनि आनन्द प्राप्त गर्नेवाला हुन्छ भनेपछि यो वाक्य पनि पुरुषार्थ परिवेशन हो, सुखरूपी आनन्दरूपी हैन पुरुषार्थलाई दिलाउनेवाला वाक्य हो। तो जस्तै पिताते सुकुमास्ते वाक्यद्वारा सिद्धपरक वाक्यद्वारा बोध भएको लोकमा देखिन्छ, त्यस्तै प्रकारले वेदमा पनि सिद्ध अर्थबोधक वाक्यहरूद्वारा बोध हुन्छ। अत्यन्त त्यसबाट यो वाक्य सुनेर उसको अर्थबोध हुन्छ। रसो वैश रसमयम लब्ध्वा आनन्दी भवति। परमात्मा आनन्द रूप छ, आनन्दलाई प्राप्त गरेर जो छ आनन्द प्राप्त आनन्द रूपी ब्रह्मलाई प्राप्त गरेर आनन्दी हुन्छ, अपार आनन्द प्राप्त गर्नेवाला हुन्छ। यस वाक्यद्वारा पनि उसलाई अर्थबोध हुन्छ। अब क्रियार्थमा मात्र व्युत्पत्ति हुन्छ अर्थबोध हुन्छ भनेर जो भनेको थिए मीमांसकहरूले त्यसको उत्तरमा बताइँदैछ। अर्को जो व्युत्पत्तिको प्रक्रिया शब्दद्वारा अर्थबोध गर्ने प्रक्रिया बताइँदैछ। अब यहाँबाट बालानामबाट बालानाम लोके माता पितृ प्रभृति भी अम्बा तात मातुल चन्द्रादीन अंगुल्या निर्दिश्य तद अभिधायन शब्दान प्रयुञ्जानै क्रमेण बहुश शिक्षितानां तत्तद अर्थ बुद्धि उत्पत्ति दर्शनात्। बालकहरूलाई पहिले जो छ कसरी बोध गराइन्छ त माता पिताहरूद्वारा अब उनलाई सिकाइन्छ। अर्थबोध गराउँदा कसरी गरिन्छ भन्दा माता पिता इत्यादिद्वारा अम्बा भने यो को भनेर अम्बा भनेर औँलाले पहिले देखाएर पछि उसलाई भन्न लगाउँछन्। त्यसै प्रकारले यो को मामा अयम मातुलः अयम चन्द्र इत्यादि प्रकारले पहिले औँलाले देखाएर पछि शब्द प्रयोग गर्ने। यो को भने औँला देखा अनि यो पिता ये माता अम्बा ये मामा मातुला अनि अयम चन्द्र भनेर बालकले पनि बार बार अभ्यास गर्दा गर्दै बार बार प्रयोग गर्दै त्यसलाई सुन्दै गर्न लगाएर ती शब्दहरूको अर्थ उनलाई बोध भएको देखिन्छ। यही बताइँदैछ। बालानाम बालकहरूलाई तत्त शब्दको अर्थबोध भएको व्युत्पत्ति यो शब्दको यो अर्थ भने तत्त अर्थमा व्युत्पत्ति माने बोधकत्व शक्ति देखेको छ। लोके माता पितृ प्रभृति जति तृतीयान्त छन् यसैका विशेषण हुन्छन्। माता पितृ प्रभृति अम्बा तात मातुल चन्द्रादि पदार्थहरूलाई अंगुल्या निर्दिश्य औँलाले देखाएर तत्त अभिधायन ती अर्थहरूका वाचक अभिधाय माने वाचक शब्दहरूलाई प्रयुञ्जानै माने माता पितृभी प्रयोग गर्ने भएका माता पिताहरूद्वारा क्रमेण बहुश शिक्षितानाम क्रमशः बहुत प्रकारले बार बार भनेर बार बार त्यसरी देखाएर शिक्षितानाम शिक्षा दिएका बालकहरूको प्रति बालानाम यो शिक्षितानामको विशेष्य हो। बालानाम धेरै प्रकारले मातापिताहरूद्वारा बार बार शब्दहरूको प्रयोग गर्दै अङ्गुलाले देखाएर फेरि तद्वाचक शब्द प्रयोग गर्दै अनि बहुश शिक्षितानाम बहुत प्रकारले धेरै बार शिक्षित गरिएका जो बालकहरू हुन् तिनीहरू बालकहरूको तत्त अर्थ तत्त शब्दको अर्थमा बुद्धि उत्पत्ति दर्शनात् तत्त अर्थ विषयक बुद्धि माने ज्ञान उनलाई उत्पन्न भएको देखिन्छ। पछि फेरि धेरै शिक्षित भइसकेपछि धेरै बार भन्दा अभ्यास भएपछि स्वयं उसले प्रयोग गरिहाल्छ। स्वयं भने यो को भनेर आफै उसले भन्छ यो मामा यो चन्द्रमा यो माता यो पिता भनेर स्वयं गर्छ। ती सब सिद्ध पदार्थ हुन्। त्यसरी यसरी पनि व्युत्पत्ति हुन्छ। त्यस्तै प्रकारले वेदमा पनि परिनिष्पन्नेपि अर्थे
शब्दस्य बोधकत्वम सम्भवति। जसरी लोकमा परिनिष्पन्न अर्थको बोध सम्भव देखियो, बालकहरूको तत्तद अर्थमा व्युत्पत्ति भएको अर्थबोध भएको देखियो, त्यस्तै प्रकारले वेदमा पनि परिनिष्पन्न अर्थ जो स्वतः सिद्ध पदार्थ हुन्, ब्रह्म आदि पदार्थ, त्यस अर्थमा शब्दस्य बोधकत्वम सम्भवति, शब्द बोधक बन्दछ सिद्ध अर्थको पनि। इति यस कारणले न अप्रामाण्य शङ्का अवकाश, ती सिद्धपरक वाक्यको अप्रामाण्यको शङ्का गर्ने अवकाशै छैन। सिद्धपरक वाक्यले पनि बोध हुन्छ, व्युत्पत्तिको क्रम बताइहाल्यो। जसरी कार्य केवल कार्यपरक मात्रै हुन्छ भनेर यो हट गर्नु के हो, केवल आग्रह मात्र, जिद्दी मात्र हो, हट मात्र हो। यस कारणले कार्यपरक अर्थको पनि बोध हुन्छ, शब्दको पनि बोध हुन्छ, तिन पनि बोधक हुन्छन्। सिद्धपरक जो सिद्ध अर्थ प्रतिपादक जो शब्द हुन् उनीहरूको अर्थमा पनि व्युत्पत्ति हुन्छ। सिद्धपरक जो शब्द छन् तिनीहरूको पनि अर्थमा व्युत्पत्ति सिद्ध हुन्छ। यस कारण दुवै थरी हुन्छन्। केवल कार्यपरक अर्थको नै बोध गराउन सक्छन् भनेर यो भन्न सकिँदैन। कार्यपरक होस् अथवा कार्य अर्थबोधक हो, परक हुन् शब्द या सिद्ध अर्थ परक हुन्, त्यो दुवै अर्थ दुवै जो शब्द हुन् त्यो अर्थका बोधक हुन्छन्, त्यो अर्थमा व्युत्पत्ति हुन्छ, शक्तिग्रह हुन्छ भनेर यो निरूपण गरियो। यस कारणले केवल कार्यपरक हुनु यो मीमांसकहरूको केवल हट हो। दुईटै प्रक्रिया यहाँ देखाइयो। तर्हि अब हुन्छ वेदलाई तपाईँले प्रमाण भन्नुहुन्छ, समस्त वेद प्रमाण हो भनेर। समस्त वेद प्रमाण कसरी मान्नु? जुन वेद वाक्यहरूमा यो हिंसा बताएछ, एक अभिचार बताएछ। अभिचार माने शत्रुलाई मार्नको लागि अभिचार प्रयोग गरिन्छ। सेनयाग बताएछ, सेनयाग गर्ने भनेर बताइएछ। सेनेन अभिचरण यजेत, सेनयागद्वारा अभिचार गरेर प्रयोग गर्नु शत्रुलाई मार्नको लागि भनेर। शत्रुले सताएछ अनि त्यो उसलाई भनेछ, वेदलाई नमान्नेवाला व्यक्तिले पनि सोधे यसरी कसरी मैले उसलाई विजय गर्न सक्छु, आफ्नो शत्रुलाई नाश गर्न कसरी सक्छु भनेपछि तिम्रो यसको छ कोही प्रमाण छ, कोही कार्य के अरे साधन छ भनेपछि वैदिकले भने छ। कसरी भन्दा सेनयाग गर, सेनयागद्वारा शत्रुको विनाश हुन्छ भने। त सेनयाग गरियो, गरेपछि शत्रुको विनाश भयो। शत्रु विनाश हो भएपछि उसलाई विश्वास हुन्छ, ए वेदले प्रतिपादन गरेका कर्महरू त यथार्थ हुँदो रहेछन् भनेर, अनि उसलाई विश्वास हुन्छ। विश्वास भएर फेरि अरू जो वेदमा बताएका जति जति विषय हुन् तिनलाई उसले फेरि मान्न थाल्छ अनि बिस्तारै बिस्तारै हिंसादेखि निवृत्त हुन्छ। यो तात्पर्य हो। त्यसैमा शङ्का गर्दैछ, वेद प्रमाण हो भने अभिचारादि प्रतिपादक वेदांशस्य कथम प्रामाण्यम। अभिचार भन्छन् यसलाई, जो कसैको मारण काटन मरण उच्चाटन इत्यादिको लागि जो प्रयोग गरिन्छन्। तन्त्र, यहाँ तन्त्र मन्त्र तान्त्रिक हुन्छ नि, तन्त्र आदि त्यस्तै प्रकारको अभिचार आदि प्रयोग गर्नेवाला जो हिंसा प्रतिपादक, शत्रुनाश रूपी हिंसा प्रतिपादक वेद वाक्यको वेदांश जो छ, वेदका कुछ अंश हुन्, तिनी कसरी प्रमाण मान्नु? यिनले त अर्कालाई मार्ने, हिंसा गराउने, हिंसा अर्थ प्रतिपादन गर्दछन् भन्दा यति नशङ्कनीय, उसको पनि आशंका नगर्नु। यी प्रामाणिक हुँदैन वाक्य, यस्ता वाक्य सबै वेद प्रमाण भन्नुहुन्छ। अभिचार प्रतिपादन गर्नेवाला वेद अंशलाई कसरी प्रमाण मान्नु? यो शङ्काको अवकाश छैन। किन भन्दा तस्य दृष्टफल प्रदर्शनेन अदृष्ट स्वर्गादि फल साधनादौ प्रवृत्ति प्रयोजकत्वात्। त्यो जो सेनयाग आदि अभिचार प्रतिपादन गराउन, सेन भनेको बाज हो, बाज पक्षी, जसलाई बाजै भन्छन् सायद हो, त्यसद्वारा त्यहाँ अभिचार गर्ने त्यो यज्ञ गर्ने भनेको छ, त्यसलाई सेनयाग भन्छन्। यो अभिचार हो, परपक्षलाई विनाशको लागि गर्ने बताएछ वेदमा। त त्यसको प्रयोजन के हो त भन्दा दृष्ट फल प्रदर्शन होइन। नास्तिक छ, नमान्नेवाला छ, वेदले भनेको विषयलाई नमान्नेवाला छ,
त्यस्ताका प्रति विश्वास दिलाउनको लागि दृष्ट फल दर्शनहरूले प्रत्यक्ष फल देख्यो नि त। उसले त्यो यज्ञ गर्यो नमान्नेवालाले, अनि गरेपछि उसलाई प्रत्यक्ष फल मिल्यो। जो चाहेको थियो शत्रु विनाश, त्यो विनाश भयो। त दृष्ट फल, प्रत्यक्ष फल देख्यो। यसले वेदले भनेको त साँचो हुँदो रहेछ ए कर्महरूद्वारा भनेर दृष्ट फल, प्रत्यक्ष फल देख्यो। प्रत्यक्ष फल देखेपछि अनि अदृष्ट जो स्वर्ग काम हो यता इत्यादि वाक्यहरूले बताएको यज्ञादि कर्ममा पनि उसको विश्वास हुन्छ। यज्ञ गरे स्वर्ग पाइन्छ भनेर। स्वर्ग त दृष्ट छैन, यो शरीर छुटेर पछि मिल्नेवाला हो। त दृष्ट प्रत्यक्ष फललाई देखेर अनि जो अदृश्य पश्चात मिल्नेवाला फल हो त्यस्ता प्रकारको कर्महरूमा पनि उसलाई विश्वास हुन्छ, त्यो गर्न थाल्छ। अनि गर्दै बिस्तारै बिस्तारै अनि ब्रह्म प्रतिपादक वाक्यहरूको विषयमा पनि उसलाई विश्वास हुँदै जान्छ। यस प्रकारले दृष्ट फलद्वारा अदृष्ट फललाई देखाउन अदृष्ट फलवाला कर्ममा पनि प्रवृत्त गर्नको लागि वेदमा अविचार आदि कर्महरूको विधान गरेको भनेर त त्यो पनि प्रमाण हो भनेर यस कारणले अरू पनि अगाडि प्रामाणिकता बताइँदैछ। र आजको यस प्रवचनलाई यहाँ नै विश्राम गरी अगाडि अब आदित्य युप इत्यादिको विषय भोलिको प्रवचनमा यसलाई स्पष्ट गरिनेछ। श्री हरे नमः।